अल्बर्ट आइन्स्टाइनको मस्तिष्क संसारमा अहिलेसम्मको सबैभन्दा ब्रिलियन्ट र सबैभन्दा जिनियस मानिन्छ। उनको मृत्युपछि आखिर उनको मस्तिष्क कसरी यति ब्रिलियन्ट भयो भनेर थाहा पाउन सुरक्षित राखिएको थियो, तर उनको यो मस्तिष्क चोरी भयो। किन र कसले उनको मस्तिष्क चोर्यो, यो अर्को रहस्य छ। सानामा मन्द बुद्धिका भनेर मजाक उडाइएका आइन्स्टाइनको दिमागमा त्यस्तो के रहस्य थियो? वैज्ञानिकहरूमा उनको मस्तिष्कमा किन यस्तो रुचि थियो? धेरै कुराहरू रहस्यमय छन् र कति त भविष्यमा पनि रहस्य नै रहनेछन्। आउनुहोस् हेरौँ संसारका सबैभन्दा बुद्धिमान मानिसको जीवन कथा। भिडियोमा हामी यिनै ब्रिलियन्ट माइन्ड भएका संसारका सबैभन्दा बुद्धिमान मानिसको जीवनी देखाउने प्रयास गर्नेछौँ। जे जति मैले व्यक्तिगत रूपमा गरेँ त्यसलाई केही बढाइ चढाइ आँकिएको छ। कसैलाई सारा उमेर विज्ञानमा लागिरहन दिनु नै उसको लागि सबैभन्दा ठुलो उपहार हो। यो ती मानिसको एक रूप हो जसले विज्ञान लोकमा खलबली मचाएका थिए र जसको परमाणु सम्बन्धी एउटा 30 पेजको लेखलाई 20औं शताब्दीको सबैभन्दा महत्त्वपूर्ण दस्तावेज भनिन्छ। उनको अर्को रूप हो, यदि मेरो बस चल्ने हो भने म केवल त्यो देशमा गएर बस्नेछु जहाँ राजनैतिक स्वाधीनता, सहनशीलता र कानुन समक्ष सबै नागरिकमा समानताको नियम होस्। यी महान पुरुषको नाम हो अल्बर्ट आइन्स्टाइन। आइन्स्टाइनको जन्म जर्मनीको प्रख्यात सहर म्युनिखबाट 85 माइल पश्चिममा रहेको उल्म नामक नगरमा 14 मार्च 1879 मा एउटा गरिब यहुदी परिवारमा शुक्रबारको दिन भएको थियो। उनका बाबुको नाम हर्मन आइन्स्टाइन हो। अल्बर्ट आइन्स्टाइनमा कुनै विशेष योग्यता पनि देखिँदैन थियो। 8-9 वर्षको हुँदा पनि उनी यति लजालु थिए कि सबैदेखि टाढा बस्थे, हरेक कुरामा हिचकिचाउँथे, कुनै पनि नयाँ काम हातमा लिन सङ्कोच मान्थे, साथी सङ्गीहरूदेखि टाढा नै बस्थे। जब अल्बर्ट स्कुलमा पढ्दै थिए तब उनको परिवारले म्युनिख जानु पर्यो। म्युनिखमा नै आइन्स्टाइनको बालककाल सुरु भयो। उनले 3 वर्षको उमेरसम्म पनि बोल्न जानेका थिएनन्। आइन्स्टाइनको बोली नफुटेकाले कतै उनी मन्द बुद्धिका पो हुने हुन् कि भनेर उनका आमा बुबाहरू निकै नै चिन्तित थिए। तैपनि उनीहरूले हरेस भने खाएनन्। आइन्स्टाइनलाई 6 वर्षको उमेरमा उनका बाबुआमाले म्युनिखको एक प्राथमिक स्कुलमा भर्ना गरिदिए। मन्द बुद्धिको बालक ठहराई शिक्षकहरूले दिएको सजाय पाएर सधैँ बेलुका स्कुलबाट घर फर्कदा उनी अँध्यारो मुख पारेर फर्कने गर्थे। तर घर पुग्दा आमा र 4 वर्षकी बहिनी माजाको मायाले उनी तुरुन्तै प्रसन्न हुन्थे। सधैँ पाठ घोकाउने र कण्ठस्थ गर्न लगाउने स्कुल अल्बर्ट आइन्स्टाइनलाई वास्तवमा एक जेल जस्तो लाग्थ्यो। त्यसैले स्कुल छुटेर घर पुग्दा उनी आफूलाई स्वतन्त्र महसुस गर्थे। आइन्स्टाइनलाई उनका बाबु हर्मन आइन्स्टाइनले पनि औधी माया गर्थे, तर अल्बर्ट कोहीसँग पनि त्यति बोलचाल गर्दैन थिए र सधैँ एकान्तमा त्यत्तिकै बसिरहन्थे। छोराको यस्तो स्वभाव देखेर उनी कतै मन्द बुद्धिकै पो ठहरिने हुन् कि भन्ने कुराले बाबु सधैँ चिन्तित रहन्थे। आइन्स्टाइन परिवारका नातेदारहरू घरमा आउँदा अल्बर्ट आइन्स्टाइनको स्वभाव देखेर खिसी टिउरी गर्थे, तर आइन्स्टाइनकी आमा भने आइन्स्टाइनको मौन स्वभावदेखि परिचित थिइन्। यस्तो स्वभावले अल्बर्टलाई पछि गम्भीर विचार गर्ने ठुलो व्यक्ति बनाउनेछ भन्ने विचार उनी आफ्ना नातेदारहरूलाई सुनाउने गर्थिन्। यसरी उनकी आमाले उनको पक्षमा बोलेर उनलाई ढाडस दिने गर्थिन्। त्यो बेला जर्मनीमा बिस्मार्कको शासन थियो। पुरा देश फौजी गारद बनेको थियो। स्कुलमा पनि फौजी शासनको वातावरण छाएको थियो। त्यसैले स्कुलको नाम सुन्ने बित्तिकै अल्बर्टको बोली बन्द हुन्थ्यो। बुढेसकालसम्म उनले यही भनिरहे, मेरो पाठशालाका शिक्षक फौजी हवलदार जस्ता थिए। स्कुलमा उनलाई रुचि लाग्दैन थियो, तर घरमा उनका काका याकोबले उनको मनमा गणितप्रति प्रेम जागृत गरिदिए। चम्किरहेका ताराहरू देखेर अल्बर्टको मनमा ब्रह्माण्डको बारेमा थाहा पाउने आकांक्षा तीव्र भएर आयो। एक दिनको कुरा हो, व्यवसायको सिलसिलामा सहर पुगेर घर फर्किँदा आइन्स्टाइनका पिताले एउटा दिशासूचक यन्त्र कम्पास छोराका लागि किनेर ल्याइदिए। आइन्स्टाइन त्यो अचम्मको वस्तु देखेर साह्रै खुसी भए। जता घुमाउँदा पनि सुईले उत्तर दक्षिण दिशा मात्रै देखाएको पाएर आइन्स्टाइनलाई त्यो चिज धेरै नै रुचिकर लाग्यो। कम्पाससँग खेल्दै गर्दा आइन्स्टाइनलाई त्यो कम्पासले सधैँ एउटै दिशा मात्र किन देखाएको होला भनेर मनमा धेरै कौतूहलता जाग्यो। आफ्नो जिज्ञासा मेट्न उनले आफ्ना बाबुसँग सोधे, बुबा, यो कम्पासको सुईले सधैँ एउटा दिशा किन देखायो?
काका ज्याकसँग सोध, उनले तिमीलाई सबै कुरा बताइदिन्छन्। आइन्स्टाइनका बाबुले उत्तर दिए। ज्याक अल्बर्टका बाबु हर्मन आइन्स्टाइनका भाइ थिए। उनीहरू दुवै दाजुभाइ मिलेर म्युनिखमा विद्युत यन्त्रको बिक्री वितरणको व्यवसाय खोलेका थिए। ज्याक आइन्स्टाइन इन्जिनियर पनि थिए, त्यसैले उनले नै बालक अल्बर्टको प्रश्नको जवाफ दिन सक्थे। कम्पाससँगै खेलेर बालक अल्बर्टको विचार गर्ने शक्ति काफी वृद्धि भयो। उनलाई पहिलोचोटि प्रकृतिमा आँखाले देख्न नसक्ने चिजहरू पनि छन् भन्ने कुराको आभास भयो। यो घटना सन् 1884 को थियो। म्युनिकको प्राथमिक स्कुलमा पढ्दा सुरुमा आइन्स्टाइन मन्द बुद्धिको ठहर्याइएका भए तापनि परीक्षामा उनी तेजिला विद्यार्थीको रूपमा देखा परे। बिस्तारै उनी स्कुलमा ज्यादै विश्वसनीय विद्यार्थी र धैर्य गरेर ढिलो काम गर्ने तर तीक्ष्ण बुद्धि भएका मेधावी विद्यार्थीको रूपमा चिनिए। सामान्य विद्यार्थीभन्दा फरक उनी खेलकुदमा पटक्कै रुचि राख्दैनथे। स्वभावैले शान्त र एकान्त प्रेमी उनले धेरै कम मात्र साथी बनाए। सन् 1894 मा अल्बर्टका आमा बाबु इटलीको मिलान नगरमा गएर बसे, तर उनलाई पढ्नका लागि म्युनिख नै छोडियो। पछि जब उनी पनि इटली गए तब धेरै खुसी भए, किनकि जर्मनीको सैनिक वातावरण उनलाई बिल्कुलै मन पर्दैन थियो। त्यहाँबाट उनी स्विजरल्यान्ड गए। स्विजरल्यान्डको वातावरण उनलाई यति मन पर्यो कि उनले जर्मन नागरिकता छोडेर स्विजरल्यान्डको नागरिकता स्वीकार गरे। डिग्रीसम्मको शिक्षा पूरा गरिसकेर अल्बर्टले आफ्नै एक साथी मिलेवा मेरिससँग विवाह गरे, जसबाट उनका 2 छोरा जन्मिए, अल्बर्ट जुनियर र एडवर्ड। जब उनी बोनको गल्लीमा आफ्नो नवजात शिशुलाई गाडीमा राखेर घुमाउँथे तब पनि उनको मस्तिष्क सृष्टिको रहस्यको खोजमा लागिरहेको हुन्थ्यो। उनी आफ्नो वरिपरिको वातावरणलाई बिर्सन्थे। कहिलेकाहीँ रोकिएर उनी आफ्नो डायरीमा केही गहन प्रतीक अङ्कित गर्ने गर्थे। उनी कुनै कुरामा पनि अन्धविश्वास गर्दैनथे। न्युटनको भौतिक शास्त्र सम्बन्धी सिद्धान्त पनि उनको लागि अन्तिम सत्य थिएन। यस प्रकार आइन्स्टाइनको मस्तिष्कमा अभूतपूर्व सिद्धान्तको अङ्कुर फुट्न थाल्यो। आइन्स्टाइनको मस्तिष्कबाट नवीन र आश्चर्यजनक वैज्ञानिक सत्य निस्किएर अगाडि आउन थाल्यो। सन् 1905 मा जर्मनीको एक वैज्ञानिक पत्रमा उनले कयौं लेख प्रकाशित गरे। यसमा एउटा लेखमा उनले यो सिद्ध गर्ने कोसिस गरेका छन् कि पदार्थ म्याटर सामग्रीभूत शक्ति इनर्जी हो। यसलाई उनले संक्षेपमा यो फर्मुलामा लेखेका छन्, E=mc², अर्थात् कुनै पनि पदार्थमा निहित शक्ति त्यो पदार्थको आकार र प्रकाशको गति 1,86,000 माइल प्रति सेकेन्डको वर्गको गुणनफलको बराबर हुन्छ। वैज्ञानिक आइन्स्टाइनले प्रतिपादन गरेको सापेक्षताको सिद्धान्तले विश्व ब्रह्माण्ड सम्बन्धी त्यतिखेरसम्मको धारणामा नयाँ क्रान्ति नै ल्याइदियो। सन् 1905 मा प्रतिपादित त्यस सिद्धान्तले अर्का महान वैज्ञानिक न्युटनको 200 वर्ष पुरानो भौतिक शास्त्रका सारा नियमहरूलाई अपर्याप्त र सङ्कीर्ण ठहर्याइदियो। त्यस समयमा सारा भौतिक शास्त्र न्युटनका नियमहरूमा आधारित थियो। वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको विशेष सापेक्षताको सिद्धान्त थ्योरी अफ स्पेशल रिलेटिभिटीको प्रतिपादनबाट नै विश्वमा परमाणविक शक्ति स्रोतको बाटो खुल्यो। यो विशेष सापेक्षताको सिद्धान्त अन्तर्गत उनले आविष्कार गरेको शक्तिको सूत्र E=mc² मा आधारित भएर पछि विश्वभर ठुला परमाणु बमहरू निर्माण भए। विशेष सापेक्षताको सिद्धान्तले पदार्थ र शक्ति एकै हुन् र यिनीहरू एक अर्कामा अदल बदल हुन सक्छन् भन्ने कुरा बताउँछ। यस सिद्धान्तले शक्ति स्थिर अवस्थामा आउँदा पदार्थमा र पदार्थ गतिमा जाँदा शक्तिमा रूपान्तरित हुन्छ। त्यसैले पदार्थ र शक्ति दुवै सापेक्ष कुराहरू हुन् भन्ने कुरा पुष्टि गर्यो। आइन्स्टाइनको यस सिद्धान्तले त्यतिखेरसम्म मानिएको पदार्थ र शक्ति दुई अलग अलग चिजहरू हुन् भन्ने धारणाप्रति वैज्ञानिकहरूको विश्वासलाई चकनाचुर पारिदियो। पदार्थ भन्नाले मानव चेतनाबाट स्वतन्त्र रहेको पिण्ड सहितको भौतिक वस्तुलाई मात्र बुझ्ने भौतिक विज्ञानको व्याख्यामा मानव चेतना बाहिर अस्तित्वमा रहेका पिण्डरहित शक्ति पनि पदार्थको परिभाषाभित्र समेटियो। वैज्ञानिक आइन्स्टाइनले समय पनि सापेक्ष र निरपेक्ष समय नै छैन भन्ने कुरा तार्किक रूपमा प्रस्तुत गरे। उनका अनुसार तुलनात्मक रूपमा स्थिर अवस्थामा रहेका वस्तुले भन्दा गतिमा रहेका वस्तुले समय ढिलो गतिमा चलेको बताउँछ। आइन्स्टाइनको विशेष सापेक्षताको सिद्धान्तमा व्याख्या गरिएको समय सम्बन्धी यो धारणाले वैज्ञानिक न्युटनको समय निरपेक्ष छ भन्ने विचारमा प्रश्न चिन्ह खडा गर्यो। त्यति बेलासम्म विश्वले न्युटनकै भनाइलाई स्वीकार्दै आएको थियो। त्यस्तै सन् 1915 मा वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले सामान्य सापेक्षताको सिद्धान्त प्रतिपादन गरे। यस सिद्धान्तले ब्रह्माण्डमा प्रकाशको किरण सिधा रेखामा होइन वक्र रेखामा हिँड्छ भन्ने कुराको व्याख्या गर्यो र प्रकाश त्यसरी वक्र रेखामा हिँड्नुको अर्थ अन्तरिक्षको आकार नै वक्र हुनु हो भन्ने पनि व्याख्या गरियो। यो कुराले त्यतिखेरसम्म अन्तरिक्ष चेप्टो फ्ल्याट आकारमा छ भन्ने विश्वासलाई पनि डामाडोल पारिदियो। यसरी महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले पदार्थ, शक्ति, समय र विश्व ब्रह्माण्डको बारेमा मौलिक रूपमा नै
क्रान्तिकारी सिद्धान्तको प्रतिपादन गरेर विश्वलाई नै चकित बनाए। उनको सिद्धान्तले विज्ञानमा मात्र होइन बरु दर्शनशास्त्र लगायत मानव विज्ञानको समस्त क्षेत्रमा गहिरो र क्रान्तिकारी प्रभाव पार्यो। त्यसैले उनलाई विश्वले महान वैज्ञानिक कोपर्निकस, केप्लर र न्युटनको व्यक्तित्वको स्थानमा राख्यो। पहिला त कसैले पनि उनको सिद्धान्तमा ध्यान नै दिएनन्, बरु उनको यो अद्भुत कुराको मानिसहरूले हाँसो उडाए। कसैलाई अनुमान नै थिएन कि यो लेखले संसारको वैज्ञानिक इतिहासमा अपूर्व क्रान्ति ल्याउनेछ र यसका लेखकलाई संसारको महानतम व्यक्तिको श्रेणीमा पुर्याउनेछ। बिस्तारै बिस्तारै केही प्रमुख वैज्ञानिकको ध्यान यतातिर गयो। त्यसपछि सबै देशका वैज्ञानिक आइन्स्टाइनको यो विचारमा बहस गर्न थाले। 14 वर्षपछि जब सूर्य ग्रहणले उनको सिद्धान्त जाँच गर्ने अवसर दियो तब उनको नाम चम्किन थाल्यो। त्यस्तै कयौं वर्ष अगाडि नै निसिम ब्रह्माण्डको अनेकौं रहस्यका कुराहरू प्रकाश पारिसकेका थिए। आइन्स्टाइनले यो पनि सिद्ध गरिदिए कि पदार्थमा निहित आणविक शक्तिको प्रयोग सम्भव छ। यसमा एक वैज्ञानिकले लेखेका छन्, यो कल्पना गरेर यदि एउटा इँटामा लुकेको शक्तिलाई कुनै विस्फोटकको रूपमा मुक्त गरियो भने सारा सहरमा के हुनेछ? हैरान हुनुपर्छ, तर यो सम्भव हुँदैन। तर 40 वर्षपछि हिरोसिमा सहरमा खसालिएको अणुबमले आइन्स्टाइनको सिद्धान्तलाई साबित गरिदियो। अब आइन्स्टाइन अज्ञात वैज्ञानिक रहेनन्। उनीसँग संसारको हरेक कुनाबाट विश्वविद्यालयमा भाषण गर्नका लागि निमन्त्रणा आउन थाल्यो। सन् 1906 मा उनले पेटेन्ट विभागको नोकरी छोडेर स्विजरल्यान्डमा एउटा विश्वविद्यालयमा अध्यापकको पद स्वीकार गरे। 1909 मा उनी भौतिकीको मूल सिद्धान्तको असाधारण आचार्य बनेर जुरिक फर्केर आए। सन् 1914 मा उनी क्यान्स संस्थानमा निर्देशक बनेर बर्लिन गए। त्यसो त जर्मनी फर्किने उनको इच्छा थिएन, तर बिना कुनै बाधा विज्ञानको सेवा गर्न सक्ने लोभ पनि साधारण थिएन। जर्मनीमा बसेर पनि उनी स्विस नागरिक बनिरहे। आइन्स्टाइन र मिलेवा मेरिसको वैवाहिक जीवन सुखी थिएन। जब उनी बर्लिन गए तब मिलेवा दुवै छोरालाई लिएर स्विजरल्यान्डमा बसिन्। जर्मनीमा आइन्स्टाइनले एल्सासँग विवाह गरे। आइन्स्टाइन र एल्साको वैवाहिक जीवन धेरै सुखमय रह्यो। एल्सालाई लाग्थ्यो लगातार धेरै मेहनत गर्ने भएकाले पतिलाई आरामको आवश्यकता छ। यसैले उनी प्राय आफ्ना साथीहरूलाई चिया पिउनको लागि बोलाउने गर्थिन् र आफ्नो पतिलाई पनि सबैसँग बसेर चिया पिउनको लागि अनुरोध गर्थिन्। यसमा आइन्स्टाइन कयौं पटक रिसाउने गर्थे, तर एल्सा उनको रिस शान्त नहुन्जेल शान्त भएर पर्खेर बस्थिन् र उनलाई पार्टीमा सामेल हुनको लागि मनाउने गर्थिन्। यसरी आइन्स्टाइनले आराम पाउँथे, जुन उनको लागि धेरै आवश्यक थियो। सन् 1938 मा एल्साको मृत्युपछि आइन्स्टाइनलाई कुनै काममा रुचि रहेन। एल्साको वियोग बिर्सिनका लागि आइन्स्टाइन काममा भुलिने कोसिस गर्थे। आइन्स्टाइन केवल आफ्नो युगका महान वैज्ञानिक थिएनन्, बरु सत्यका पुजारी, मानवको मूल अधिकारको साहसी समर्थक र शान्तिका रक्षक पनि थिए। उनले पहिलो विश्वयुद्धको प्रारम्भदेखि नै युद्धको विरोध गरे। उनको प्रसिद्धिको कारणले जर्मनीको युद्धप्रेमी सरकारले उनको विरुद्धमा कुनै कदम उठाउने हिम्मत गर्न सकेन। हुन त जर्मनीले उनलाई आफ्नो सबैभन्दा ठूलो शत्रु ठान्ने गर्थ्यो। उनका नयाँ वैज्ञानिक कार्यका लागि उनको प्रसिद्धि दिन प्रतिदिन बढ्दै गइरहेको थियो। उनको सापेक्षताको सिद्धान्तमा हजारौं टिप्पणीहरू प्रकाशित भए, फिल्म बने। बर्नार्ड शले उनलाई संसारको गनिएको महान मानिस माने र उनको दर्जा नेपोलियन जस्तो शासक भन्दा माथि भएको बताए। संसारका ठूला ठूला मानिस आइन्स्टाइनसँग भेट गर्नका लागि उत्सुक रहन्थे। आइन्स्टाइन राष्ट्रियताको संकुचित सीमा भन्दा माथि थिए, यसैले उनी अन्यायको विरुद्धमा आवाज उठाउन कहिल्यै चुकेनन्। पहिलो विश्वयुद्धपछि जर्मनीमा यहुदीप्रति बढ्दो अत्याचार र जनसाधारणको गरिबीका कारण उनलाई धेरै क्षोभ हुन्थ्यो। बिस्तारै बिस्तारै उनी इजरायलको स्थापनाको समर्थक बने। उनी इजरायलका लागि र विशेष गरी त्यहाँको इब्रानी विश्वविद्यालयका लागि चन्दा सङ्कलन गर्नका लागि अप्रिल 1921 मा अमेरिका गए। उनीसँग ब्रिटेनको यहुदी वैज्ञानिक डाक्टर बेट्समान पनि थिए। अमेरिकामा उनको स्वागत भयो। हजारौं मानिसले सडकमा उभिएर उनको जय जयकार गरे। कुनै वैज्ञानिकको यस्तो स्वागत पहिला कहिल्यै पनि भएको थिएन। वाशिङटनमा राष्ट्रपति हार्डिङले आफैले उनको स्वागत गरे। उनले इजरायलको सेवा निस्वार्थ भावले गरे, तर इजरायलको स्थापनापछि उनी त्यहाँको नागरिक बनेनन्। आचार्य बेट्समान मरेपछि जब उनलाई इजरायलको राष्ट्रपति बन्नका लागि भनियो तब उनले प्रष्ट रूपमा अस्वीकार गर्दै भने, म यसको लागि योग्य छैन। अमेरिकाको यात्राबाट फर्केपछि आइन्स्टाइनले जर्मनीको हालत नराम्रो देखे। जर्मनले लडाईँ हारिसकेको थियो, लाखौं मानिस बेरोजगार थिए। उनले बेरोजगारी हटाउनका लागि ठोस सुझाव दिएका थिए। सैनिक नाजीवादको विरुद्धमा जनवादी हित र जनवादी सिद्धान्तको आवाज उठाउनमा उनी सबैभन्दा अगाडि रहे। उनी यहुदी थिए, यसैले उनका शुभचिन्तक उनलाई सम्मान लिएर बस्ने सल्लाह दिन्थे। तर आइन्स्टाइनले यो कुरा सही मानेनन्। उनले उनीहरूलाई निडर हुँदै भने उनको प्रसिद्धिले उनको विचारलाई अरू सबल बनाउँथ्यो।
उनी केवल जर्मनी सरकारको मात्र आलोचना गर्दैनथे, बरु समस्त विश्वका जाति र व्यक्तिको स्वतन्त्रताको पनि समर्थक थिए, जहाँ उनले जर्मन मजदुर र राजनीतिक कैदीका लागि आम रिहाईको अपिल गरे। त्यही अमेरिकी मजदुर नेता सुनीको सजायको बारेमा क्यालिफोर्निया गभर्नरलाई पनि पत्र लेखे र प्रष्टसँगले भने उनलाई कैदमा राख्नु न्यायको घाँटी थिच्नु जस्तै हो। आइन्स्टाइनले नोबेल पुरस्कार पाए। पुरस्कारको धनराशि उनले आफ्नी पहिली पत्नी र उनका 2 छोरालाई दिए। आइन्स्टाइनको प्रसिद्धिको कारण नाजीहरू उनलाई आफ्नो खतरनाक दुश्मन ठान्थे। आइन्स्टाइनको विरुद्धमा हजारौं पर्चाहरू छापिए। एउटा पर्चामा आइन्स्टाइनको चित्र थियो, जसको तल लेखिएको थियो, यो अझैसम्म फाँसीमा झुन्डिएको छैन। नाजी विरोधी किताबमा आइन्स्टाइनको सापेक्षताको सिद्धान्त नामक पुस्तक पनि जलाइयो। यो कुराले स्पष्ट हुन्छ कि जर्मनीमा उनी बसिरहनु सम्भव छैन। नोभेम्बर 1933 मा आइन्स्टाइन परिवारसहित त्यहाँबाट भागे। इङ्ल्यान्ड, फ्रान्स, अमेरिका, बेल्जियम, स्पेन लगभग सबै देशका सरकारले उनलाई आफ्नो देशमा बस्ने निमन्त्रणा दिए। जर्मनी छोडेर जाने सोचाइ बनाउनु अगाडि नै अमेरिकाको प्रिस्टन सहरको इन्स्टिच्युट अफ एडभान्स स्टडीले उनलाई नियुक्ति गर्ने कोसिस गरिरहेको थियो। धेरै सोचविचार गरेर उनले अमेरिकामा बस्ने निर्णय गरे र उपयुक्त इन्स्टिच्युटमा काम गर्न थाले। विद्यार्थीहरूलाई पढाउनुको साथसाथै खाली समयमा उनी स्वतन्त्र अनुसन्धान पनि गर्ने गर्थे। उनी अमेरिकाको नागरिक बने। जब आइन्स्टाइनलाई हिटलरको सरकारले परमाणु बम परीक्षण गर्दैछ भन्ने कुरा थाहा भयो, तब उनले 2 अगस्त 1939 मा राष्ट्रपति रुजवेल्टलाई एउटा चिठी लेखे, जसमा राष्ट्रपतिलाई यो दिशामा आवश्यक पाइला उठाउनमा आकर्षित गरिएको थियो। यसै पत्रको परिणाम थियो 6 अगस्त 1945 को हिरोसिमामा खसालिएको अणुबम। आइन्स्टाइनले जब हिरोसिमामा अणुबम खसालिएको खबर सुने, तब उनलाई नराम्रो लाग्यो। उनले कराउँदै भने, होइन, यो दुनियाँ यसको लायक छैन। आणविक शक्तिको विस्फोटले कुनै नयाँ समस्या उत्पन्न भएन। यसले एउटा पुरानो समस्या छिटै सुल्झाउने आवश्यकतालाई महत्त्वपूर्ण बनाइदियो। यदि मानवलाई उन्नतिको नयाँ स्तरमा पुर्याउने बाटोमा नै आफ्नो ज्यान गुमाउन दिनु हुँदैन। अब सोच्ने एउटा नयाँ तरिका आवश्यक छ। अहिले त आणविक शक्ति मानव जातिको लागि वरदान होइन, अभिशाप हो। यसपछि आइन्स्टाइनले परमाणु बमलाई गैरकानुनी बनाउनका लागि आवाज उठाइरहे। यदि उनलाई जर्मनी नाजीहरूको डर नभएको भए उनी अमेरिकासँग एटम बम बनाउने सिफारिस कहिल्यै लिने थिएनन्। चाहे जे कारणले होस्, उनले 2 अगस्त 1939 मा रुजवेल्टलाई लेखेको पत्र उनको नाममा एउटा दाग बनेर रहेको छ। उनी हँसिलो स्वभावका थिए। एकपटक उनले आफ्नो सापेक्षताको सिद्धान्त बुझाउनका लागि यस्तै उदाहरण दिएका थिए। 1 घण्टादेखि कुनै सुन्दरीको छेउमा बसिरहेको मानिसले सोच्ने गर्छ, भर्खर त बसेको 1 मिनट पनि भएको छैन, तर त्यो मानिसलाई तताएको ताईमा 1 मिनटका लागि बसाइयो भने पनि उसलाई त्यो मिनट 1 घण्टा भन्दा धेरै लाग्नेछ। यही हो सापेक्षताको सिद्धान्त। सङ्गीतमा उनलाई बाल्यकालदेखि नै रुचि थियो। उनी पियानोको अभ्यास गर्थे, तर साहित्यमा उनको खास रुचि थिएन। चित्रकलालाई पनि उनी कुनै महत्त्व दिँदैन थिए, तर मूर्तिशिल्पका भने उनी भक्त थिए। उनको मृत्यु 18 अप्रिल 1955 मा भयो।